सुकुम्बासी squatter squatter काठमाडौँवासी भनेको काठमाडौँमा बस्ने मान्छे। यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला सुनौ है त। काठमाडौँवाइट काठमाडौँवाइट सहरवासी अर्बनाइट अर्बनाइट बसाइसराई माइग्रेसन माइग्रेसन गाउँले भनेको विलेजर विलेजर सोझो नाइव नाइव सोझोपन भन्नु पर्दा चाहिँ नाइभिटी नाइभिटी दुर्गम गाउँ यसलाई अंग्रेजीमा कसरी भनिन्छ भनेर सुनौ है त। रिमोट विलेज रिमोट विलेज वास्तवमा एक्चुअली एक्चुअली जानजानी deliberately deliberately बदला अथवा प्रतिशोध revenge revenge घुस भनेको bribe bribe रिसाहा grumpy grumpy चुइया अथवा लोभी miserly miserly भ्रष्ट भनेको चाहिँ corrupt corrupt उत्तरदायित्व responsibility responsibility पदाधिकारी भनेर इंग्लिशमा भन्नु पर्दा official official टहरा shanty shanty वातावरण भनेको environment environment स्वच्छ वातावरण भन्नु पर्दा यसरी भन्नुस् clean environment clean environment समृद्धि prosperity prosperity समृद्ध राष्ट्र prosperous nation prosperous nation ईमानदार व्यक्ति honest person honest person बेईमान dishonest dishonest धूर्त कसैलाई अंग्रेजीमा धूर्त भन्नु पर्यो भने यसरी भन्नुस् cunning cunning पाखण्डी hypocrite hypocrite प्रभावकारी तरिका effective way effective way सहरी भनेको urban urban प्राकृतिक भनेको चाहिँ natural natural समृद्ध prosperous
prosperous, दूरदर्शी, visionary, visionary, ईमानदार, honest, honest, वास्तविक, real, real, काल्पनिक, imaginary, imaginary, भूत, ghost, ghost, प्रेत, evil spirit, evil spirit, धामी, shaman, shaman, झांकरी, exorcist, exorcist, सुकुम्बासी, squatter, squatter, काठमाडौँवासी भनेको काठमाडौँमा बस्ने मान्छे। यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला सुनौ है त। काठमाडौँवाइट, काठमाडौँवाइट, सहरवासी, अर्बनाइट, अर्बनाइट, बसाइसराई, माइग्रेशन, माइग्रेशन, गाउँले भनेको villager, villager, सोझो, naive, naive, सोझोपन भन्नु पर्दा चाहिँ naivety, naivety, दुर्गम गाउँ यसलाई अंग्रेजीमा कसरी भनिन्छ भनेर सुनौ है त। remote village, remote village, वास्तवमा actually, actually, जानजानी deliberately, deliberately, बदला अथवा प्रतिशोध revenge, revenge, घुस भनेको bribe, bribe, रिसाहा grumpy, grumpy, चुइया अथवा लोभी miserly, miserly, भ्रष्ट भनेको चाहिँ corrupt, corrupt, उत्तरदायित्व responsibility, responsibility, पदाधिकारी भनेर इंग्लिशमा भन्नु पर्दा official, official, टहरा shanty, shanty, वातावरण भनेको environment, environment, स्वच्छ वातावरण भन्नु पर्दा यसरी भन्नुस् clean environment, clean environment, समृद्धि prosperity, prosperity, समृद्ध राष्ट्र prosperous nation, prosperous nation, ईमानदार व्यक्ति honest person,
honest person, बेईमान, dishonest, dishonest, धूर्त, कसैलाई अंग्रेजीमा धूर्त भन्नु पर्यो भने यसरी भन्नुस्, cunning, cunning, पाखण्डी, hypocrite, hypocrite, प्रभावकारी तरिका, effective way, effective way, सहरी भनेको urban, urban, प्राकृतिक भनेको चाहिँ natural, natural, समृद्ध, prosperous, prosperous, दूरदर्शी, visionary, visionary, ईमानदार, honest, honest, वास्तविक, real, real, काल्पनिक, imaginary, imaginary, भूत, ghost, ghost, प्रेत, evil spirit, evil spirit, धामी, shaman, shaman, झाँक्री, exorcist, exorcist, सुकुम्बासी, squatter, squatter, काठमाडौँवासी भनेको काठमाडौँमा बस्ने मान्छे। यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला सुनौ है त। काठमाडौँवाइट, काठमाडौँवाइट, सहरवासी, अर्बनाइट, अर्बनाइट, बसाइसराई, माइग्रेशन, माइग्रेशन, गाउँले भनेको villager, villager, सोझो, naive, naive, सोझोपन भन्नु पर्दा चाहिँ naivety, naivety, दुर्गम गाउँ यसलाई अंग्रेजीमा कसरी भनिन्छ भनेर सुनौ है त। remote village, remote village, वास्तवमा actually, actually, जानजानी deliberately, deliberately, बदला अथवा प्रतिशोध revenge, revenge, घुस भनेको bribe, bribe, रिसाहा grumpy, grumpy, चुइया अथवा लोभी miserly, miserly, भ्रष्ट भनेको चाहिँ corrupt, corrupt, उत्तरदायित्व responsibility, responsibility,
पदाधिकारी भनेर इङ्ग्लिसमा भन्नु पर्दा अफिसियल अफिसियल। टहरा शान्ति शान्ति। वातावरण भनेको इन्भाइरोमेन्ट इन्भाइरोमेन्ट। स्वच्छ वातावरण भन्नु पर्दा यसरी भन्नुस् क्लीन इन्भाइरोमेन्ट क्लीन इन्भाइरोमेन्ट। समृद्धि prosperity prosperity। समृद्ध राष्ट्र prosperous nation prosperous nation। ईमानदार व्यक्ति honest person honest person। बेईमान dishonest dishonest। धूर्त कसैलाई अंग्रेजीमा धूर्त भन्नु पर्यो भने यसरी भन्नुस् cunning cunning। पाखण्डी hypocrite hypocrite। प्रभावकारी तरिका effective way effective way। सहरी भनेको urban urban। प्राकृतिक भनेको चाहिँ natural natural। समृद्ध prosperous prosperous। दूरदर्शी visionary visionary। ईमानदार honest honest। वास्तविक real real। काल्पनिक imaginary imaginary। भूत ghost ghost। प्रेत evil spirit evil spirit। धामी shaman shaman। झाँक्री exorcist exorcist। सुकुम्बासी squatter squatter। काठमाडौँवासी भनेको काठमाडौँमा बस्ने मान्छे। यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला सुनौ है त। काठमाडौँवाइट काठमाडौँवाइट। सहरवासी अर्बनाइट अर्बनाइट। बसाइसराई माइग्रेसन माइग्रेसन। गाउँले भनेको villager villager। सोझो naive naive। सोझोपन भन्नु पर्दा चाहिँ naivety naivety। दुर्गम गाउँ यसलाई अंग्रेजीमा कसरी भनिन्छ भनेर सुनौ है त। remote village remote village। वास्तवमा actually
actually, जानी, deliberately, deliberately, बदला अथवा प्रतिशोध, revenge, revenge, घूस भनेको bribe, bribe, रिसाहा grumpy, grumpy, चुइया अथवा लोभी miserly, miserly, भ्रष्ट भनेको चाहिँ corrupt, corrupt, उत्तरदायित्व responsibility, responsibility, पदाधिकारी भनेर इंग्लिशमा भन्नु पर्दा official, official, टहरा shanty, shanty, वातावरण भनेको environment, environment, स्वच्छ वातावरण भन्नु पर्दा यसरी भन्नुस् clean environment, clean environment, समृद्धि prosperity, prosperity, समृद्ध राष्ट्र prosperous nation, prosperous nation, ईमानदार व्यक्ति honest person, honest person, बेईमान dishonest, dishonest, धूर्त कसैलाई अंग्रेजीमा धूर्त भन्नु पर्यो भने यसरी भन्नुस् cunning, cunning, पाखण्डी hypocrite, hypocrite, प्रभावकारी तरिका effective way, effective way, सहरी भनेको urban, urban, प्राकृतिक भनेको चाहिँ natural, natural, समृद्ध prosperous, prosperous, दूरदर्शी visionary, visionary, ईमानदार honest, honest, वास्तविक real, real, काल्पनिक imaginary, imaginary, भूत ghost, ghost, प्रेत evil spirit, evil spirit, धामी shaman, shaman, झांक्री exorcist, exorcist, सुकुम्बासी squatter, squatter, काठमाडौँवासी भनेको काठमाडौँमा बस्ने मान्छे। यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला सुनौ है त। काठमाडौँइट,
काठमाडौँइट सहरवासी अर्बनाइट अर्बनाइट बसाइसराई माइग्रेसन माइग्रेसन गाउँले भनेको विलेजर विलेजर सोझो नाइभ नाइभ सोझोपन भन्नु पर्दा चाहिँ नाइभिटी नाइभिटी दुर्गम गाउँ यसलाई अंग्रेजीमा कसरी भनिन्छ भनेर सुनौ है त रिमोट विलेज रिमोट विलेज वास्तवमा एक्चुअली एक्चुअली जानजानी deliberately deliberately बदला अथवा प्रतिशोध revenge revenge घुस भनेको bribe bribe रिसाहा grumpy grumpy चुइया अथवा लोभी miserly miserly भ्रष्ट भनेको चाहिँ corrupt corrupt उत्तरदायित्व responsibility responsibility पदाधिकारी भनेर इंग्लिशमा भन्नु पर्दा official official टहरा shanty shanty वातावरण भनेको environment environment स्वच्छ वातावरण भन्नु पर्दा यसरी भन्नुस् clean environment clean environment समृद्धि prosperity prosperity समृद्ध राष्ट्र prosperous nation prosperous nation ईमानदार व्यक्ति honest person honest person बेईमान dishonest dishonest धूर्त कसैलाई अंग्रेजीमा धूर्त भन्नु पर्यो भने यसरी भन्नुस् cunning cunning पाखण्डी hypocrite hypocrite प्रभावकारी तरिका effective way effective way सहरी भनेको urban urban प्राकृतिक भनेको चाहिँ natural natural समृद्ध prosperous prosperous दूरदर्शी visionary visionary ईमानदार honest honest वास्तविक
real, real. काल्पनिक, imaginary, imaginary. भूत, ghost, ghost. प्रेत, evil spirit, evil spirit. धामी, shaman, shaman. झांक्री, exorcist, exorcist. सुकुम्बासी, squatter, squatter. काठमाडौँवासी भनेको काठमाडौँमा बस्ने मान्छे। यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला सुनौ है त। काठमाडौँवाइट, काठमाडौँवाइट। सहरवासी, अर्बनाइट, अर्बनाइट। बसाइसराई, माइग्रेशन, माइग्रेशन। गाउँले भनेको villager, villager. सोझो, naive, naive. सोझोपन भन्नु पर्दा चाहिँ naivety, naivety. दुर्गम गाउँ, यसलाई अंग्रेजीमा कसरी भनिन्छ भनेर सुनौ है त। remote village, remote village. वास्तवमा, actually, actually. जानजानी, deliberately, deliberately. बदला अथवा प्रतिशोध, revenge, revenge. घुस भनेको bribe, bribe. रिसाहा, grumpy, grumpy. चुइया अथवा लोभी, miserly, miserly. भ्रष्ट भनेको चाहिँ corrupt, corrupt. उत्तरदायित्व, responsibility, responsibility. पदाधिकारी भनेर इंग्लिशमा भन्नु पर्दा official, official. टहरा, shanty, shanty. वातावरण भनेको environment, environment. स्वच्छ वातावरण भन्नु पर्दा यसरी भन्नुस् clean environment, clean environment. समृद्धि, prosperity, prosperity. समृद्ध राष्ट्र, prosperous nation, prosperous nation. ईमानदार व्यक्ति, honest person, honest person. बेईमान, dishonest, dishonest. धूर्त, कसैलाई अंग्रेजीमा धूर्त भन्नु पर्यो भने यसरी भन्नुस् cunning,
cunning, पाखण्डी, hypocrite, hypocrite, प्रभावकारी तरिका, effective way, effective way, सहरी भनेको urban, urban, प्राकृतिक भनेको चाहिँ natural, natural, समृद्ध prosperous, prosperous, दूरदर्शी visionary, visionary, ईमानदार honest, honest, वास्तविक real, real, काल्पनिक imaginary, imaginary, भूत ghost, ghost, प्रेत evil spirit, evil spirit, धामी shaman, shaman, झाँक्री exorcist, exorcist,